वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र मनसराले बक्स अफिसमा 9 दिन पूरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। हिरोको पालो अन्तिममा आउँछ भन्थे हो रहेछ। यति बेला चलचित्र मनसराले बक्स अफिसमा तुफानै खडा गरेको छ भन्दा पनि फरक नपर्ला। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसै गरी वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा 16 दिन पूरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यस विषयमा हामीले खुलेर चर्चा गर्नेछौ। त्यसै गरी फिल्म महाजात्राले हिजो शनिबारको दिन गौरवमय 51 दिन धमाकाका साथ मनाएको छ। चलचित्रले गौरवमय 51 दिन कसरी मनायो, 51 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौ। यिनै 3 वटा चलचित्रको बारेमा आज हामीले विस्तृत रूपमा छलफल गर्नेछौ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौं चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। लक्ष्मण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र बोक्सीको घरमा केकी अधिकारी, सुपाला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। लोचन रिजालको ब्याकग्राउन्ड म्युजिक रहेको सिनेमामा शिव श्रेष्ठको छायाङ्कन र लोकेश बज्राचार्यको सम्पादन रहेको छ। चलचित्र बोक्सीको घरलाई नेपालकै ठुलो मल्टिप्लेक्स CNQFX-ले पनि सुपर हिट घोषणा गरिसकेको छ। त्यसैले पनि पार्ट 1-लाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएर पार्ट 2 पनि बनाउने तयारी गरिसकेको छ निर्माण टिमले। चलचित्र रिलिज हुनभन्दा 1-2 दिन अगाडि सबैजना हाँसेका थिए। चलचित्र बोक्सीको घर 2 दिन पनि हलमा टिक्दैन भनेर सबैजनाले मजाक उडाएका थिए केके अधिकारीको। तर जब हलमा चलचित्र लाग्यो त्यसपछि असली धमाका देखायो। रिलिजको पहिलो दिनमा त्यति धेरै धमाका मचाउन नसके पनि दोस्रो दिनबाट चाहिँ चलचित्रले सुनामी नै लिएर आयो भन्दा पनि फरक नपर्ला। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा सुनामी नै लिएर आएको थियो भन्दा पनि फरक नपर्ला। हिजोको दिनमा पनि चलचित्रले करिब 35-40 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा टोटल बक्स अफिस कलेक्सन भनेको 9 करोड भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 1 करोडको लागतमा निर्माण भएको चलचित्रले बक्स अफिसमा 9 करोड भन्दा माथि नै कमाएको देख्दा के अधिकारीलाई सबैले पैसा छाप्ने मेसिन जस्तै सम्झिएका छन्। र हलहरू सबै यति बेला बोक्सीको घरमय भएको छ। जुन हलमा पनि बोक्सी लाग्यो भनेका छन्। यति बेला धामीले समेत काम गर्न छोडेको छ, यानी बोक्सी चाहिँ अलिकति कडा रहेछन् भन्ने बुझ्न सकिन्छ। र यो धमाका यतिकै रोकिनेवाला चाहिँ छैन। अझै लामो समयसम्म चलचित्रले बक्स अफिसमा धमाका मचाउने देखिएको छ। हुन त जेठको 10 गतेबाट 2 वटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्। ती 2 वटा चलचित्रसँग प्रतिस्पर्धा गरेर पनि चलचित्रले बक्स अफिसमा अझै धमाका मचाउने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौं चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको चलचित्र मनसरामा दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। उपेन्द्र सुब्बाले निर्देशन गरेको फिल्म भनेपछि नाम नै काफी छ नेपाली चलचित्र क्षेत्र हल्लाउनका लागि। उपेन्द्र सुब्बाले बनाएको फिल्म जारीले नेपाली चलचित्र क्षेत्रमा नै इतिहास रच्न सफल भएको थियो भने मनसराले पनि यति बेला बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ। विशेष गरी प्रवीण खतिवडा यानी बाहुन बाजेको जुन अभिनय छ त्यसको चाहिँ अत्याधिक मात्रामा चर्चा गरिरहेका छन् दर्शकहरूले। मिरुना मगर र मेनुका प्रधानको पनि अभिनय एकदमै बवाल छ भनेर चौतर्फी चर्चा गरिरहेका छन् भने दयाहाङको चाहिँ चलचित्रभित्र रोल अलिकति कम छ भनेर गुनासो पनि फोकिरहेका छन्। र चलचित्र मनसराको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले 1 हप्ता पार गर्दा 3 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ भने आजको दिनसम्म आइपुग्दा करिब 4 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र यति बेला बक्स अफिसमा धमाका मचाउने भनेको बोक्सी अनि झाँक्री, अरू सबै सम्झिने पानी चम्किने। जस्तै खजुरे ब्रोले पनि यति बेला बक्स अफिसमा धमाका मचाउन सकिरहेको छैन। किन भन्दा चलचित्र यति बेला 2 ढुङ्गाको तरुल बनेको छ। चलचित्र प्रतिस्पर्धाको चपेटामा परेको छ। चलचित्रसँग प्रतिस्पर्धा गर्नलाई एकतर्फ मिरुना मगर छन् भने अर्कोतर्फ के अधिकारी रहेकी छन्। यी 2टासँग प्रतिस्पर्धा गरेर चलचित्र खजुरे ब्रोले बक्स अफिसमा धमाका मचाउनु भनेको एकदमै गाह्रो देखिएको छ। र मनसराले भने अझै लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने अनुमान लगाउन सकिन्छ। किन भन्दा हेरिसकेका दर्शकहरूबाट चलचित्रको प्रतिक्रिया एकदमै राम्रो आएको छ। भलेही जारी जस्तो धमाका मचाउन नसके पनि चलचित्रले अझै लामो समयसम्म बक्स अफिसमा आगो बाल्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरू
तपाईले पनि चलचित्र मनसरालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा र चलचित्रले 51 दिन साँच्चै कसरी मनाए त यसै विषयमा। फिल्म महाजात्राले प्रदर्शनको 51 दिन पूरा गर्न सफल भएको छ। सटकोन आर्ट्सले निर्माण गरेको फिल्मले शनिबार काठमाडौँ उपत्यका क्यूएफएक्स, आईएनआई सिनेमाज, क्यूएफएक्स सिनेमाज, वान सिनेमा, बीएसआर मुभीज, रञ्जना कम्प्लेक्स, सीके सिनेमा, बिग मुभीज, सिनेडी सेफ र मोफसलमा नेपालगञ्जमा रहेको सिने रोयलमा प्रदर्शनको 51 दिन पूरा गरेको छ। गएको साल चैतको 9 गतेबाट प्रदर्शनमा आएको चलचित्र महाजात्राले गौरवमय 51 दिन मनाउँदा निर्माण टिम अत्याधिक खुसी भएका छन् र वरिष्ठ कलाकार हरिवंश आचार्यले भन्नुभएको छ कि अहिलेको समयमा चलचित्रले 51 दिन पार गर्नु भनेको फिल्म उद्योगकै लागि एकदमै खुसीको कुरा पनि हो। उनले अहिले नेपाली फिल्मलाई दर्शकहरूबाट प्राप्त मायाका लागि आभार पनि व्यक्त गरेका छन्। कार्यक्रममा अभिनेता आचार्य सँगै रविन्द्र झा, शिशिर वाग्देल, दिव्य देव, अरविन्द खड्का, एसोसिएट निर्देशक जेबी रुवाली, प्रोडक्सन म्यानेजर रूपक प्रताप अधिकारी लगायत सहभागी भएका थिए। फिल्मका मुख्य कलाकारहरू विपिन कार्की, वर्षा राउत एक फिल्मको छायाङ्कनका लागि अमेरिका रहेको र प्रदीप भट्टराई, कार्यकारी निर्माता रविन्द्र सिंह बानिया र निर्माता म्याक्स दिपेश खत्री भारतमा रहेकोले कार्यक्रममा सहभागी हुन सकेन। यसका साथै फिल्मले घोषणा गरेको महाजात्राको महाजोडी फोटो प्रतियोगिताको विजेता रविन्जङ थापा र प्रकाश के बुढाले एक एक थान मोबाइल प्राप्त गरेका छन्। प्रदीप भट्टराईको लेखन तथा निर्देशन रहेको चलचित्रमा हरिवंश आचार्य, वर्षा राउत, दिव्य देव, अर्जुन जङसाही, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, सुमन कार्की, शिशिर वाग्देल, गौमाया गुरुङ, अरविन्द खड्का लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आजको दिनसम्म आइपुग्दा करिब 16 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र महाजात्रालाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा सो भन्दा बढी कमाउनु पर्ने हुन्थ्यो, तर चलचित्रले 16 करोड भन्दा माथि नै कमाएर बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। र चलचित्रले हिजो गौरवमय 51 दिन मनाउन त सफल भयो, अब गौरवमय 100 दिन मनाउला त भनेर यहाँ अर्को प्रश्न चिन्ह खडा भएको छ। यदि दर्शकहरूको साथ, सपोर्ट अनि माया पायो भने चलचित्रले अझै गौरवमय 100 दिन मनाउन पनि नसक्ला भनेर भन्न सकिन्न। किन भन्दा असम्भव भन्ने केही पनि छैन, हरेक कुरा सम्भव छ। यदि दर्शकहरूले माया गरे भने पक्कै पनि चलचित्रले 100 दिन मनाउन सक्ला। तपाईँहरूलाई चाहिँ के लाग्छ, महाजात्राले गौरवमय 100 दिन मनाउन सक्ला या नसक्ला? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र यदि तपाईँहरूले चलचित्र हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त्यसको बारेमा पनि एउटा कमेन्ट गर्न नबिर्सिनु होला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौ। तबसम्मका लागि नमस्ते, बाई बाई।